Otish.com. Learn anywhere, anytime. साथीहरू, हामीले यो नासुको तेस्रो पत्र, विशेष गरी न्याय सेवाको तेस्रो पत्रमा आज एउटा टपिक्स अड्डा अदालतमा पेश गर्ने लिखतहरूमा पुर्याउनु पर्ने रीत, त्यसको दर्ता र दरपीठ सम्बन्धी एउटा टपिक्स छ। त्यस विषयमा हामी छलफल गर्छौँ। लिखत, दर्ता, त्यसको रीत र दरपीठ एउटा कार्यविधि कानुनको विषय हो। कुनै पनि अड्डा अदालतमा पेश गर्ने लिखतहरू कानुनले तोकेको ढाँचामा हुनुपर्छ, कानुनले तोकेका प्रक्रियाहरू पूरा गरेको हुनुपर्छ। लिखत एउटा फाइलिङ गर्दा फाइलमा व्यवस्थित तरिकाले राख्न सकियोस्, त्यो लिखतको ढाँचाको कारणले गर्दाखेरि फाइलमा रहने लिखतहरूको एकरूपता कायम हुन सकोस् भनेर फाइलिङ प्रणालीलाई समेत व्यवस्थित गर्नका लागि एउटा लिखतमा निश्चित खालको ढाँचा तयार गरिएको हुन्छ। नेपालको कानुनले A4 साइजको पेपरमा लिखत लेख्नुपर्छ भनेको छ। किनभने पहिले नेपालमा पुराना लिखतका दस्तावेजहरू हामीले खोज्यौँ भने यति लामो लिखतहरू भेटिन्छ कि त्यो बेरेर राखेको हुन्छ। त्यो यति मिटर, फुटमा होइन मिटरमा नाप्ने त्यति लामो लिखतहरू हुन्थे। तिनीहरूलाई राख्नलाई अव्यवस्थित भयो। अहिले पनि नेपालको अभिलेख प्रणाली ती लिखतहरूले गर्दाखेरि प्रभाव फेर्न सकेन। त्यस कारणले ती लिखतहरूमा आधुनिकीकरण गरेर, लिखतको ढाँचालाई आधुनिकीकरण गरेर व्यवस्थित रूपमा राख्न सकियोस् भन्ने अभिप्रायले कानुनले नै लिखतलाई निश्चित ढाँचाहरू तोकिदिएको छ। र लिखत लेख्दाखेरि लिखतमा कसैले थपघट गर्न नसकोस्, लिखतलाई कसैले जालसाजी ढङ्गले कृत्य गरेर त्यसको परिणाम नै गलत बनाउन नसकोस् भन्ने अभिप्रायले त्यसको लिखतको माथिल्लो भागमा कति छोड्नुपर्ने, बायाँतर्फ कति छोड्नुपर्ने, दायाँतर्फ कति छोडेको हुनुपर्छ र लिखतको पुच्छारमा हैन, शिरखण्ड, पुच्छारखण्ड, दायाँ बायाँ निश्चित ठाउँमा छोडेर लेखिएको हुनुपर्छ। त्यो अपनाएर भन्नुमा त्यो पनि लिखतमा पुर्याउने रीतमा पर्छ। त्यसैगरी लिखतमा कुनै निवेदन, प्रतिवेदन, हैन, पुण्डावेदन, फिराद, प्रत्युत्तर जे पनि पर्न सक्छन्। अड्डा अदालतमा प्रवेश गर्ने मानिसहरूले एक पक्षले अर्को पक्षप्रति पूर्वाग्रही भएर पनि लिखतमा कतिपय कुराहरू लेखेको हुन्छ। ऊ लिखतमा आफ्ना आक्रोशहरू व्यक्त गर्न उसले खोजेको हुन्छ। यस्ता कुराहरूलाई निरुत्साहित गर्नका लागि लिखतमा भाषा प्रयोग गर्दाखेरि सभ्य, मर्यादित खालको भाषा प्रयोग गर्नुपर्छ भनेर कानुनले नै तोकिदिएको छ। लिखतलाई त्यो कानुनको ढाँचामा लेखेको छ। जुन अड्डा अदालतमा लिखत पेश गर्न ल्याएको छ त्यसको क्षेत्राधिकार भित्रको छ, त्यसका भाषाहरू संयमित छन् र त्यो लिखतबाट कारबाही प्रक्रिया अगाडि बढाउन र त्यसले एउटा निश्चित परिणाम निकाल्न सम्भव छ भन्ने अवस्था देखिएपछि मात्रै लिखत दर्ता हुन्छ र लिखत दर्ता भइसकेपछि त्यो लिखतले आफ्नो प्रक्रिया अगाडि बढ्न मौका पाउँछ। तर यदि त्यस्ता प्रक्रियाहरू नमिलेका लिखत छन् भने त्यस्ता लिखतहरूलाई दर्ता नगरिकन दरपीठ गरिदिनु पर्ने हुन्छ। यो दरपीठ भनेको चाहिँ एउटा सिम्पली भन्दाखेरि रिजेक्ट गर्ने, त्यो लिखतलाई इन्कार गरिदिने, हैन, फिर्ता पठाइदिने। उसले फेरि अर्को लिखत लेखेर ल्यायो भने अनि मात्र त्यसको कारबाही प्रक्रिया अगाडि बढाउने यो कुराहरू हुन्छ। दरपीठ भनेको जहिले पनि रिजेक्ट भनेर बुझ्नुहोस्। एडमिनिस्ट्रेटिभ भाषा हो दरपीठ भनेको चाहिँ है। लिखतमा पुर्याउनु पर्ने रीत सम्बन्धमा मुलुकी देवानी कार्यविधि तथा मुलुकी फौजदारी कार्यविधि
का नियमावलीहरू छन्। मुलुकी देवानी कार्यविधि नियमावली तथा मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 आएका छन्। यी कार्यविधि नियमावलीहरूले लिखतमा पुर्याउनु पर्ने रीतको बारेमा उल्लेख गरेका छन्। यी दुवै नियमावलीहरूको व्यवस्था मिल्दोजुल्दो छ। मुलुकी फौजदारी कार्यविधि नियमावलीको नियम 42 मा र देवानी कार्यविधि नियमावलीको नियम 6 मा यस सम्बन्धी व्यवस्था गरिएको छ। जसअनुसार मैले यो कुरा यहाँलाई ह्यान्ड्स नोट पनि दिएको छु यो विषयको। यो पनि बुझ्नु होला, सबै टपिक्सको ह्यान्ड्स नोट आउँदैन। यो ह्यान्ड्स नोटहरू आउने कुराहरू मैले भन्दै पनि गएको छु, यो दिएको छु, त्यहाँ पनि हेर्नु होला। अहिले भन्दै पनि छु, A4 साइजको सादा नेपाली कागजमा लेखेको हुनुपर्छ। त्यो फुल स्केपमा लेखेर होइन, नेपाली कागज, सादा नेपाली कागजमा लेखेको हुन्छ। भनेको बुझ्नुहोस् कि अन्डरलाइन गरेका धर्का तानेको कपीमा लेख्न पाइँदैन लिखत। सादा नेपाली कागज A4 साइज। पहिलो पृष्ठको शिर खण्डमा 3 इन्च है, पहिलो जुन लिखत छ त्यसको माथिल्लो भागमा 3 इन्च भनेको, र त्यस पश्चात प्रत्येक पृष्ठको शिर तथा पुच्छारमा 1 इन्च छोडिएको हुनुपर्छ। सुरुमा 3 इन्ची छोडेको, त्यसपछि माथि पनि तल पनि 1 इन्ची छोडिएको हुनुपर्छ। प्रत्येक पृष्ठ सुरुदेखि अन्तिमसम्म नै प्रत्येक पृष्ठको बायाँ तर्फ है, लेफ्ट ह्यान्ड साइडमा तपाईको 1.5 इन्ची र दायाँ तर्फ राइट साइडमा चाहिँ आधा इन्च मात्रै छोडिएको हुनुपर्छ। त्यसैगरी त्यस्तो लिखत लेख्दा प्रत्येक कागज, प्रत्येक पानाको एकापट्टि मात्रै लेखेको हुनुपर्छ। अगाडि पछाडि बोथ साइड लेख्न पाइँदैन। अड्डा अदालतमा पेश गरिने लिखतको वन साइड हैन, एकातर्फ मात्रै लेखिएको हुनुपर्छ। र अड्डा अदालतमा पेश गरिने लिखत अहिलेको आधुनिक कम्प्युटरको जमाना भएकोले गर्दाखेरि, सूचना प्रविधिको कारणले गर्दाखेरि अब टाइपिङ, कम्प्युटर टाइपिङ गर्दाखेरि युनिकोड नेपाली फन्ट 12 साइजमा है, कम्प्युटरको त्यो 12 साइज नेपालीको 12 मा लेख्नुपर्छ र युनिकोडमा लेखेको हुनुपर्छ। पहिले हामी प्रति अथवा अरू जुन लेख्छौँ त्यस्तो होइन, अब युनिकोडमा टाइप गरेको हुनुपर्छ। त्यसको नेपाली फन्टको 12 साइज। त्यस्तै त्यो टाइप गर्दाखेरि लाइन बीचको फरक, तल्लो लाइन र माथिल्लो लाइन है, लाइन बीचको फरक 1.15 है, 1.15 को फरक रहनुपर्छ। लाइन स्पेस त्यस्तो रहनुपर्छ। त्यस्तै गरी लिखत दर्ता गर्न ल्याउने र अर्को पक्ष हैन, दुवैले हुन्छ नि, वादी प्रतिवादी भन्छ नि, मुद्दा लिखत पेश गर्ने एउटा पक्ष र उसको विपक्षी अर्को पक्ष। यसरी पक्ष विपक्ष दुवैको थाहा भएसम्मको निम्न विवरणहरू खुलाएको हुनुपर्छ। तपाईँ निवेदक हुनुहुन्छ, तपाईको विपक्षी अर्को छ भने त्यो विपक्षीका बारे पनि हेर्नुहोस्, आफ्नो र अर्को विपक्षी हैन, लिखत दर्ता गर्न ल्याउने व्यक्ति र अर्को पक्षसम्मको थाहा भएसम्म, सम्भव भएसम्म, सकेसम्म भन्न खोजेको निम्न विवरण खुलाएको हुनुपर्छ। भन्दा नाम, थर, उमेर, 1, पति पत्नी, बाबु आमा, बाजे बजे हैन, 3 पुस्ता चाहियो। फ्याक्स, इमेल, टेलिफोन, मोबाइल वा अन्य परिचयात्मक विवरण। कार्यालय वा संस्थामा कार्यरत भएमा हैन, कुनै कार्यालय वा संस्थामा कार्यरत भएमा पद, कार्यालय, संस्थाको नाम र त्यो कार्यालय ठेगाना, त्यसको फ्याक्स, इमेल पनि, टेलिफोन छ भने त्यो पनि। स्थायी ठेगाना र हाल बसोबास गरेको ठेगाना, आफ्नो पर्मानेन्ट, अर्काको पनि जसको दुवैको पर्मानेन्ट ठेगाना के हो र टेम्पोररी बसोबास गरेको कहाँ हो, त्यसको जिल्ला, अनि साबिकको गाउँ हैन, साबिक र हालको है, साबिकको गाविस भन्थ्यो नि, साबिकको र हालको त्यो गाविस अथवा अहिलेको गाउँपालिका, साबिकको अहिलेको नगरपालिका, त्यसको वडा नम्बर
अनि त्यसको टोल। संगठित संस्था भएमा त्यो संस्थाको नाम, टेलिफोन, इमेल, त्यसको रजिस्ट्रार कार्यालय, प्रधान कार्यालय र कारोबार रहेको मुख्य कार्यालय। र सरकारी कार्यालय, अदालत वा संवैधानिक निकाय वा अन्य कार्यालय भएमा त्यसको नाम, ठेगाना, सम्पर्क टेलिफोन नम्बर, इमेल ठेगाना आदि सम्भव भएछ। पेट बोलीमा उल्लेखित व्यक्तिको पूरा नाम, थर, ठेगाना र अन्य परिचयात्मक विवरण। पेट बोली भनेको लिखतको बीच भागमा कहिलेकाहीँ सन्दर्भवश कुनै व्यक्तिको नाम उल्लेख गरिन्छ। त्यसरी नाम उल्लेख गर्नु पर्यो भने त्यो व्यक्तिको चाहिँ नाम, थर, ठेगाना, हैन, उसको अरू परिचयात्मक विवरणहरू छन् भने मोबाइल नम्बर, फ्याक्स, इमेल यी सबै लेख्न सकिन्छ। त्यस्तै गरी कानुन व्यवसायीले लिखत मस्यौदा गरेको, लिखतको ढाँचा तयार गरेको, लिखत तयार गरेको, मस्यौदा गरेको भनेको लिखत तयार गरेको भए त्यो कानुन व्यवसायीको बायाँ किनारामा उसको नाम, थर र उसको लाइसेन्स नम्बर पनि लेखेको हुनुपर्छ। त्यसै गरी कानुन व्यवसायी र लिखत दर्ता गर्न ल्याउने व्यक्ति बाहेक, कानुन व्यवसायीले र लिखत दर्ता गर्न ल्याउने व्यक्ति बाहेक अरूले मस्यौदा गरेको भए सो लिखतको पहिलो पृष्ठको बायाँ किनारमा यो लिखत मैले मस्यौदा गरेको हुँ, लिखत तयार गर्न लागि म कानुन बमोजिम अयोग्य छैन भन्ने बेहोरा र आफ्नो नाम, थर, ठेगाना आदि लेखेर दस्तखत गरेको हुनुपर्छ। यसलाई एकचोटि सुन्नुहोस्। कानुन व्यवसायी र जो व्यक्ति लिखत दर्ता गर्न ल्याउने व्यक्ति हो त्यो बाहेक अरूले नै त्यो लिखतको मस्यौदा गरेका रहेछन्, लिखत तयार गरेका रहेछन् भने त्यसको पहिलो पृष्ठ, सबैमा परेन, फर्स्ट पहिलो पृष्ठको बायाँ किनारामा यो लिखत चाहिँ मैले मस्यौदा गरेको हो, लिखत तयार गर्नलाई मलाई कानुन बमोजिम म अयोग्य छैन भनेर आफ्नो नाम, थर, ठेगाना समेत लेखेर अनि दस्तखत गरेको हुनुपर्छ। र लिखतको आखिरी प्रकरण भनेको अन्तिम अवस्थामा, अन्तिम बुदा भनौँ न, लिखतको अन्तिम अनुच्छेदतिर जाँदाखेरि आखिरी प्रकरण भन्छ कानुनी भाषामा। आखिरी प्रकरण भनेको अन्त्यतिर भन्नु खोजेको। लिखतको आखिरी प्रकरणमा लेखिएको बेहोरा साँचो छ, झुट्टा ठहरे कानुन बमोजिम सहुला बुझाउला, अदालतबाट जारी हुने म्याद वा सूचना, तामेली लगायतका काम कारबाहीमा अदालतलाई सहयोग गर्नेछु भन्ने बेहोरा लेखेर त्यसको मुनि दायाँ तर्फ किनारामा दस्तखत गरेको हुनुपर्छ। लिखतको अन्तिममा के रहेछ भन्दाखेरि लेखेको बेहोरा सबै साँचो हो, झुट्टा छैन, झुट्टा ठहरे पनि कानुन बमोजिम सहुला बुझाउला, अदालतबाट कुनै म्याद सूचनाहरू जारी भए पनि ती तामेली गर्ने लगायत काम कार्यमा म अदालतलाई सहयोग गर्नेछु भन्ने कुराको कमिटमेन्ट लेखेर पनि अनि उसले आफूले सही छाप गरेको हुनुपर्छ। र लिखतको बेहोरा सिलसिलेवार रूपमा प्रस्तुति हुनुपर्छ। लिखत लेख्दाखेरि सिलसिलेवार हुनुपर्छ, जथाभावी वरपर अड्याङ बुड्याङ पार लेख्नु भएन, प्रष्ट सिलसिला मिलेको हुनुपर्छ। लिखतमा उचित र संयम भाषाको प्रयोग हुनुपर्छ, अघि भने थिएँ मैले। त्यस्तै मुद्दासँग सम्बन्धित निवेदन भएमा, हैन, मुद्दासँग सम्बन्धित निवेदन लेख्दै हुनुहुन्छ भने त्यो मुद्दा परेको साल, त्यो मुद्दाको नम्बर र मुद्दाको नाम समेत उल्लेख गरेको हुनुपर्छ। र कैद सजाय पाएको व्यक्तिले पुनरावेदन पत्र अन्य लिखत दर्ता गर्दा सजाय भोगिरहेको वा भोगिसकेको वा धरोट जमानत दिएको भए सोको निस्साब पेश गरेको हुनुपर्छ। कोही कैद सजाय पाएको व्यक्तिले लिखत लेख्नु पर्यो, दिनु पर्यो लिखत अदालतमा भने कि त उस कैद भित्रै रहिराखेको छु भन्ने बेहोरा, कि उसले त्यो सजाय भोगिसकेको छु भन्ने कुरा, अथवा कुनै धरोट जमानतमा छुटेको छ भने त्यसको निस्सा समेत राखेर अनि निवेदन गरेको हुनुपर्छ। यति जुन अहिले मैले बताएँ यी कुराहरू लिखतमा पुर्याउनु पर्ने रीत भन्छ। अब यो अड्डा अदालतमा पेश हुन आएका लिखतलाई लिखत दर्ता गर्न अधिकार प्राप्त अधिकारीले त्यो लिखतलाई जाँच गरेर, त्यो अध्ययन गरेपछि जाँच हेरेर त्यो लिखत दर्ता गर्न योग्य छ, उपयुक्त छ भन्ने लाग्यो भने मात्रै त्यो लिखतलाई दर्ता गरिदिनुपर्छ। र दर्ता गरिदिएपछि लिखत दर्ता गर्न ल्याउने व्यक्तिलाई दर्ता भएको कुराको एउटा भरपाई पनि दिनुपर्छ। त्यो दर्ताको भरपाई दिँदाखेरि दर्ता गर्ने ल्याउने व्यक्तिले के लिखत ल्याएको छ, त्यो कुन मितिमा दर्ता भएको हो,
दर्ता नम्बर कतिमा दर्ता रहेको छ र त्यो कुराहरू सबै खुलाएर अनि दर्ता गर्ने व्यक्तिले आफ्नो हस्ताक्षर गरेर आफ्नो अड्डाको छाप लगाएर अनि त्यो लिखत दर्ता भएको कुराको एउटा भरपाई निस्सा उपलब्ध गराउनुपर्छ र दर्ता विषय कारबाही गर्नुपर्छ। तर कतिपय कुराहरूमा लिखत दर्ता गर्न नमिल्ने दरपिट गर्नुपर्ने प्रकृतिको हुन सक्छ। लिखत दरपिट गर्नुपर्ने प्रकृतिको छन् भने के अवस्थामा त्यो लिखत दरपिट हुन्छ त भन्दा पनि एक कानुनले तोकेको प्रक्रिया छ। लिखत दरपिट हुने अवस्था भनेको अड्डा अदालतमा पेश हुन ल्याएको फिर्याद पत्र अथवा प्रत्युत्तर पत्र हैन पुनरावेदन पत्र वा मुद्दाको कारबाहीको सिलसिलामा ल्याएका कुनै पनि निवेदन अथवा चिठी पत्रहरू पनि निवेदन पत्रहरू लिखत प्राप्त हुन साथ सम्बन्धित अधिकृतले लिखतको ढाँचा मिले नमिलेको हदम्याद अथवा त्यसको म्याद भए नभएको ढाँचा हेर्ने एक, दोस्रो कुरो हदम्याद अथवा म्याद छ कि छैन, त्यसै अदालतको अथवा त्यो अड्डाको अधिकार क्षेत्र भए नभएको पहिले हदम्याद ढाँचा अनि त्यो अड्डा अदालतको क्षेत्राधिकार हो कि होइन। त्यस्तै गरी त्यो लिखतमा खुलाउनु पर्ने कुराहरू बेहोराहरू पर्याप्त खुलाए नखुलाएको, त्यसमा शुद्ध शुद्धि भए नभएको, अङ्क र अक्षर फरक परे नपरेको र लिखत कुनै कारणले बेरितको भए नभएको भन्ने कुरा जाँच गर्नुपर्छ। मैले भने दर्ता गर्दा होस् वा लिखतलाई दर्ता गर्न मिल्ने अवस्थामा दरपिट गर्नु पर्दा के रहेछ भने त्यो लिखत कानुनको हदम्यादभित्र छ कि छैन, म्यादभित्र छ कि छैन, लिखत अड्डा अदालतको अधिकार क्षेत्रभित्र पर्छ कि पर्दैन, त्यो लिखतको ढाँचा मिलेको छ कि छैन, त्यो लिखतमा हुनुपर्ने बेहोरा हैन सिलसिलाबद्ध भएको छ कि छैन, अङ्क अक्षर फरक परेको छ कि छैन, बेरितको छ छैन हैन, अनि खुलाउनु पर्ने सबै कुराहरू त्यसमा खुलाइएको छ कि छैन, ती कुराहरू समग्र जाँच गरेपछि मात्रै कि त दर्ता गर्नुपर्छ कि त्यसलाई दरपिट गर्नुपर्ने हुन्छ। त्यसरी जाँच गर्दा हदम्याद वा म्याद नभएको अथवा त्यो अड्डा अदालतको अधिकार क्षेत्र नपाएको, त्यो अड्डा अदालतले हेर्न नहुने वा नपर्ने एवं कानुन विपरीत भएको कारणले दर्ता गर्न नमिल्ने देखियो भने सम्बन्धित अधिकृतले दरपिट गरेर अड्डाको छाप लगाई सम्बन्धित व्यक्तिलाई फिर्ता गर्नुपर्दछ। लिखत जाँच गर्दा हदम्याद तथा म्याद भएको, अदालतको अधिकार क्षेत्र भएको, अदालतले हेर्न हुने वा हेर्न मिल्ने पर्ने देखेको, लिखतको ढाँचा नमिलेको, खुलाउनु पर्ने बेहोरा नखुलाएको, शुद्ध शुद्धि नमिलेको, अङ्क अक्षर फरक जस्ता त्रुटि देखिएमा त्रुटि सच्याइ ल्याउनु भने सम्बन्धित अधिकृतले रिट पुर्याउनु पर्ने कुरा र सच्याइ ल्याउनु पर्ने बेहोरा सम्बन्धित लिखतमा नै लेखी मिति समेत उल्लेखित अदालत छाप लगाई दरपिट गरी भरपाई गराई सम्बन्धित व्यक्तिलाई फिर्ता दिनुपर्छ। यो भनेको के भने नि लिखत हेर्दाखेरि हदम्याद पनि छ, अधिकार क्षेत्र पनि पर्यो हैन, र अड्डा अदालतले हेर्न पर्ने देखियो, हेर्न हुने, हेर्न पर्ने देखियो, तर लिखतको ढाँचा मात्रै मिलेको छैन वा बेहोरा मात्रै खुलेको छैन वा शुद्ध शुद्धि मात्रै मिलेको छैन अथवा अङ्क अक्षर मात्रै फरक परेको छ, यी सामान्य त्रुटि हुन्। यो त्रुटि देखियो भने त्यसलाई सच्याएर ल्याउनु भनेर पनि दरपिटै गर्नुपर्छ। मैले भने दरपिट चाहिँ हुन्छ तर यो कुरा सच्याएर ल्याऊ भनेर त्यो लिखतमै बेहोरा लेखेर यस्तो यस्तो कारणले गर्दा यस्तो यो लिखत दर्ता गर्न अहिले मिलेन, सच्याएर ल्याउनु भनिन्छ। मान्छे दुई हिसाब दरपिट गर्छ, एउटा चाहिँ अधिकार क्षेत्र छैन, हदम्यादै छैन, कानुन विपरीत छ भने चाहिँ त्यसलाई तुरुन्तै दरपिटै गरिदिनुपर्छ, त्यसलाई सच्याएर ल्याउने कुरै हुँदैन। ती कुरा चाहिँ क्षेत्राधिकार भएको, हदम्याद पनि भएको, अड्डा अदालतले हेर्नु पर्ने अथवा हेर्न मिल्ने पनि देखिएको तर
शुद्धाशुद्धि मात्र नमिलेको, अङ्क अक्षर मात्रै फरक परेको, सिलसिलाबद्ध मात्र नभएको, वा त्यसको अघि बढ्ने कागजको साइज नमिलेको, खुलाउनु पर्ने बेहोराहरू मात्रै खुल्न नसकेको रहेछ भने त्यसलाई त्यो लिखत लिएर आउने व्यक्तिलाई सच्याएर ल्याऊ भनेर त्यही कागजको पछाडि लेखिदिएर अनि अड्डाको छाप लगाएर एउटा भरपाई दिएर सम्बन्धित व्यक्तिलाई नै त्यो भरपाई गराएर सम्बन्धित व्यक्तिलाई फिर्ता गरिदिनुपर्छ। यतिसम्म कुरालाई हामी लिखतमा पुर्याउनु पर्ने रित, दर्ता र दरपिट भन्ने संज्ञा बुझ्छौँ। धन्यवाद। थप जानकारीका लागि लग अन टु www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।